नमस्कार। यो पिपलीको रुख हेर्नुभयो, यो धेरै पुरानो पिपलीको रुख हो। यहाँ चाहिँ पहिला बस्ने ठाउँ थियो। सबै चट्ट ढुङ्गाले वरिपरि घेरेर राम्रो ठाउँ बस्न बनाइएको थियो। यो यहाँ चाहिँ हामीहरू घाँस काटेर अनि यहाँ रोक्ने काम गर्थ्यौँ, थकाइ मार्ने काम गर्थ्यौँ। यहाँ सबै साथीहरू मिलेर, गाउँका साथीहरू सबै मिलेर घाँस काट्न आउने, त्यसपछि यहाँ थकाइ मार्ने चलन थियो। यहाँ थकाइ मारिसकेपछि फेरि अनि यो बाटो हुँदै एउटा त्यहाँनिरबाट बायाँपट्टि जाने बाटो छ। हाम्रो घरतिर गइन्थ्यो भने यो ठाडो बाटो माथि जगतर देवी, रैबार, माथि बलराम, नयाँ मिलसम्म पुग्ने बाटो थियो। र यो बाटो यो अहिले तपाईँले देखिरहनु बाटो छ, यो चाहिँ यो अहिले मैले जो नाम भने ती ठाउँ क्षेत्रमा मान्छे मरिसकेपछि त्यहाँबाट लास बोकेर यो बाटो आइन्थ्यो। त्यसपछि यहाँ बिसाइन्थ्यो। यहाँ बिसाएर त्यसपछि यो तलको यो बाटो, पुरानो बाटो, यो बाटो हुँदै कालीगण्डकीको तिनीहरू घाट, बगर, मनबाहा यी क्षेत्रमा लगेर लासहरू जलाइन्थ्यो। फेरि यहीँबाट फर्केर आइन्थ्यो। र यो फर्केर आउँदाखेरि यहाँ चाहिँ यो बस्ने ठाउँ हो। यहाँ चाहिँ यो लास जलाएर आइसकेपछि यो काँडामा टेक्ने चलन हुन्थ्यो। त्यस कारण यो खयर तथा ऐसेलुका सानो हाँगाहरू काटेर यो रोडमा, यो सडक यहाँ बाटोमा राखिन्थ्यो। अनि त्यसपछि प्रत्येक मलामीले यो कुचेर मात्रै फर्किने, किनभने यो चोखिने चलन अथवा यो भूत प्रेत पिचास केही नलाओस् भनेर त्यस्तो गरिन्थ्यो। अहिले अब यी बाटाहरू सबै बन्द भइसके। अब लासहरू चाहिँ सबै गाडीमा लगिन्छन्। यहाँ मान्छे पनि हिँड्न थालिसके, कति मान्छेहरू हिँड्छन्। यस्तो यो पिपलको रुख हो, हेर्नुहोस्। यो धेरै बुढो पिपल हो। यो तलपट्टि घर थियो, अब अहिले घर खाली भइसक्यो अरे। र रातामाता माइलो बुवा, माइली आमा भन्थ्यौँ, उहाँहरू हालसालै बित्नुभयो। उहाँका छोराहरू पनि पहिला हुनुहुन्थ्यो, अहिले बेलटारी सर्नु भएको छ। कोही अब तराईतिर सर्नुभयो। यस्तो ठाउँ यो दाङसिङको यो रातामाटा भन्ने ठाउँ, यो रातो माटो भएर रातामाटा भनिएको हो रे। र तपाईँलाई मैले यस्तो देखाएँ। यो अब अहिलेका बच्चाबच्चीले सुन्न पाउँदैनन्। पहिलाकाले थाहा पाए, देखे। अहिलेकाले अब सुन्ने कथा मात्रै भएको छ। चारैतिर जङ्गल छ। ल, धन्यवाद है त।